नमस्कार म सेड्रिना शर्मा तपाईहरु हेरिरहनु भएको छ स्मार्ट नेपाल स्मार्ट नेपाललाई लाइक कमेन्ट र सब्स्क्राइब गर्दिनु होला दर्शकबिन स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यतिबेला स्मार्ट नेपालको टिम भुइँकटरको घरमा आइपुगेको छ यहाँ तपाईले देख्न सक्नुहुनेछ भुइँकटरको घरमा बगैंचा बनाउने कार्य भइरहेको छ निर्माण समिति का सदस्य हुनुहुन्छ यहाँ र त्यसैगरी निर्माण समिति का अध्यक्ष संयोजक अध्यक्ष पुनरायजी हुनुहुन्छ आफै हातले आफ्नै हातमा ठेला उठाई उठाई यसरी बगैंचा बनाउने कार्य निरन्तर जारी भइरहेको छ केही दिन पछाडी यहाँ हराभरा हुनेछ होला पछिल्लो समयको अपडेट दिँदाखेरि माथि ट्रस्ट लगाउने कार्य भइरहेको रहेछ र कम्पाउन्ड थोरै मात्रामा इटा लगाएर अगाडि घेरिएको अवस्था देख्न सक्नुहुन्छ दर्शकहरू हेर्नु होला एकैछिन हामी संयोजक पूर्ण वाइवा ज्यूसँग जोडिनेछौँ पूर्ण वाइवा सर स्वागत छ नमस्कार डाक्टर भाइ हातमा ठेला उठ्यो कि क्या हेर्दै हुन्छ हैन ठेला त उठ्यो पनि के फरक पर्छ फुट्छ के गर्दै हुनुहुन्छ यसरी हैन यो कस्तो भयो भने हामीले तिहार अगाडि सार्ने भन्ने योजना छ त्यो चाहिँ हाम्रो यो ट्रस्टकै कारणले सार्न सकिएन हजुर र आज हिजो पनि गरेनन् आज पनि गरेनन् तिहार पछि मात्रै भनेर उहाँहरूले भनेपछि हामीले बिहान सबै यो सरसफाइ यता सबै मिलाउने काम पछाडि अगाडि गऱ्यौँ र अहिले दिउँसो चाहिँ यसो फुल चाहिँ रोपिराखौँ सरी बस्छ भनेर फुल यहाँ हाम्रो निर्माण समितिका सदस्य गणेश धिमालज्यू र म बिरुवा ल्याएर यसो रोप्दैछौँ कति किसिमको बिरुवा कहाँबाट ल्याउनु भयो यो उर्लाबारी नर्सरीबाट ल्याएको खासै त्यहाँ त बिरुवा रहने रहेछ हजुर यो ठुलो जातको बिरुवा चाहिँ दस आठवटा ल्याएर यसो रोप्दै गर्ने सर्दै गरोस् भन्ने हाम्रो विचार हो भनेपछि कहिलेदेखि चाहिँ यो घरको कार्य बनाउने कार्य चाहिँ स्थगित हो यो वास्तवमा अघि बिहान पनि हाम्रो सगरमाथा मर्ती मार्सल आर्टका दीपक सरको टोली उहाँहरूले लिएर आउनुभएको थियो टसमा हामीले कलर लायौँ होइन हजुर उहाँहरूकै कलर लायौँ अनि यो अगाडि कम्पाउन्डमा केही काम गऱ्यौँ पछाडि मिलाउने काम गऱ्यौँ उहाँको ग्रुपले गर्नुभयो तर टसवाला मुख्य कुरो आइदिएन हजुर हामीले आफ्नो चाहिँ आफ्नो तरिकाले चाहिँ सक्दो चाहिँ गरिराखेका छौँ हजुर लगभग ट्रसवालाको हिसाबले कति दिनमा सिद्धाउने कुरो छ ट्रसवालाले त अब एकै दिनमा सिद्ध्याउनु पर्ने हो तर गरिदिएदेखि यही ट्रसलेको कारणले गर्दा अहिलेसम्म पछि परिराखेको छ तिहार पछाडि आउँछौँ भनेर भन्नुभएको छ अरू विभिन्न कुरा जस्तै भित्र फर्निसिङको कुराहरू कसरी म्यानेज गर्ने के सोच्नु भएको छ त्यो अब गुमान सिंह गुरुङज्यूबाट आइराखेको छ होइन दराज अरू के सामान हो उहाँहरूले चाँडै नै हामीलाई के सामानहरू उपलब्ध गराउनु उहाँले भन्नुहुन्छ ल त्यस पछाडि हामी फर्निचरमा गएर साधारण फर्निचरहरू किन्छौँ होइन हजुर र अब कोही दाता भयो भने दाता मार्फतै अब हामीले ऊ गर्ने हो यदि दाताबाट भएन भने हामी आफै किन्छौँ र यो टिन लगाइसकेर चाहिँ यो माथिको टसको टिन लगाइसकेर चाहिँ हाम्रो सिलिङको काम रहन्छ त्यहाँदेखि रङको अनि रहन्छ वाइरिङको त्यति भए त हामी कम्प्लिट हुन्छ लगभग कति दिन चाहिँ छुट्याउनु भएको छ होइन दुई दिन गर्दाखेरि अब टस अब दुई दिन भनौँ है ल्याङल्याङ गर्दा पनि दुई दिन अनि दुई दिन चार दिन छ दिनमा कम्प्लिट हुन्छ एक हप्तामा मजाले टसले हो मुख्य कुरो टसैले हो अरू के जानकारी दिन सक्नुहुन्छ हामी अरू जानकारी भनेको अस्ति हामीले 13 गते नै 20 गतेसम्म मात्रै सहयोग निर्माण समितिमा बुझाउनु होला त्यस पछाडि हामी निर्माण समितिले चाहिँ नबुझाउने यदि उहाँको परिवार भुइँकटेरको परिवारले स्वेच्छाले सहयोग गर्नुहुन्छ भने ठिकै छ तर निर्माण समितिले आजको दिनदेखि चाहिँ हामीले आर्थिक सङ्कलन बन्द गरेको घोषणा गरिसकेका छौँ घोषणा भइसकेको छ आज दिन मात्रै हो आजदेखि आज 20 गते हो आजसम्म अस्ति हामीले 13 गते भनेको थियौँ हजुर अब जति पनि सहयोगदाताहरूले सहयोग गर्नेहरूले चाहिँ आजको दिन चाहिँ सम्म मात्रै हो त्यस पछाडि हामी जसो तसो म्यानेज गर्छौँ केही पैसा उब्रियो भने भुइँकटेर टिकाराम भाइको खातामा राखेर उहाँको बुवा आमाले चाहिँ ब्याज खाने गरी व्यवस्था मिलाउने भन्ने योजना हो अब उब्रो भने कुरो त प्रष्ट भनिदिन पाए सजिलो हुन्थ्यो होला कति पैसा छ यस्तो कि हामीसँग 17.5 लाख लगभग उठेको छ हजुर अब केही अब हामीले तिर्न बाँकी छ
जस्तो अब जेसीबी लाई तिर्न बाँकी छ भने हार्डवेयरमा तिर्न बाँकी छ अब यो टस यस्तो लथालिङ्गा छ हैन के कति लाग्छ रङको चाहिँ हाम्रो उर्लाबारी 3 स्थित मंगलबारेका प्रोप्राइटर न्यू पशुपति एन टेरस का प्रोप्राइटर संजीव बुढा थोकरे ज्यूले रङको आइटम चाहिँ सबै म स्पम गर्दिन्छु भनेर स्पन्सर गर्निस्क गर्दिन्छु भनेर भन्नुभएको छ उहाँलाई अब धन्यवाद दिन चाहन्छु अल्युमिनियमको झ्याल र ढोका अब फेरि एकचोटि भन्न चाहन्छु कि वीरतमोर भद्रपुर रोडका जेसिका अल्युमिनियम र चारालीका चाराली चोकका चाराली अल्युमिनियमले प्रदान गर्नुभएको हो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र वायरिङको काम चाहिँ यहाँ दुईजना वार्ड नम्बर 3 निवासीले हामी पारिश्रमिक लिँदैनौँ सामान किनिदिनु भन्नुभएको छ अब उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ हुन्छ पूर्ण सर धेरै धेरै धन्यवाद धन्यवाद भास्कर भाइ यहाँ आएर अपडेट गराइदिनु भयो आज लगभग अन्तिम दिन पनि होला र जति पनि यो भिडियो हेर्ने सहयोगीदाताहरूलाई दर्शकहरूलाई दीपावलीको शुभकामना छठको शुभकामना भन्न चाहन्छु र भास्कर भाइले पनि सबैमाझ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.